आजको यस लेसनमा म तपाईलाई आफ्नो सेलर अकाउन्टसँग सम्बन्धित सहयोगका लागि अमेजन सेलर सपोर्टसँग कसरी सम्पर्क गर्ने भनेर देखाउनेछु। सुरु गर्नका लागि आफ्नो अमेजन सेलर सेन्ट्रल अकाउन्टमा लगइन गर्नुहोस्। स्क्रिनको माथिल्लो दायाँ कुनामा रहेको हेल्प अप्सनमा आफ्नो माउस लैजानुहोस्। ड्रप डाउन मेनुबाट गेट हेल्प एन्ड रिसोर्सेस चयन गर्नुहोस्। अर्को पेजमा अमेजनले तपाईको समस्याका आधारमा सबैभन्दा पहिले अटोमेटेड हेल्प सजेसन्स वा रिकमेन्डेड सोलुसन्स देखाउन सक्छ। यी साधारण समस्याहरूलाई सपोर्टसँग सम्पर्क नगरी नै समाधान गर्नका लागि डिजाइन गरिएका हुन्छन्। यदि तपाईको समस्या लिस्टमा छैन वा देखाइएका सजेसन्सले तपाईको समस्या समाधान गर्दैनन् भने पेजको तल स्क्रोल गर्नुहोस् र माई इस्यु इज नट लिस्टेड मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई आफ्नो समस्या वर्णन गर्न भनिनेछ। आफ्नो समस्याको स्पष्ट र विस्तृत विवरण लेख्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। केही अवस्थामा अगाडि बढ्नु अघि तपाईलाई क्याटेगोरी चयन गर्न वा आफ्नो मार्केटप्लेस वा अकाउन्टसँग सम्बन्धित विवरण कन्फर्म गर्न पनि गाइड गरिन सक्छ। त्यसपछि तपाई अमेजनको कुनै एसोसिएटसँग कसरी सम्पर्क गर्न चाहनुहुन्छ भन्ने छनौट गर्नुहोस्। उपलब्ध विकल्पहरूमा इमेल, फोन कलब्याक वा लाइभ च्याट समावेश हुन सक्छन्, जुन तपाईको अकाउन्ट टाइप जस्तै इन्डिभिजुअल वा प्रोफेसनल र तपाईले सामना गरिरहेको विशेष समस्यामा निर्भर गर्दछ। प्रत्येक अवस्थामा सबै सम्पर्क विकल्पहरू उपलब्ध नहुन सक्छन्। यदि तपाईको समस्या तुरुन्त समाधान आवश्यक पर्ने खालको छ भने तपाई फोन कलब्याक अप्सन चयन गरेर अमेजनबाट कलब्याक अनुरोध गर्न सक्नुहुन्छ। तर यसको उपलब्धता र प्रतिक्रिया समय फरक हुन सक्छ र यो अप्सन प्रत्येक समस्याको लागि सधैँ देखाइने छैन। केही अवस्थामा अमेजनले कलब्याक दिनु अघि च्याट वा गाइडेड सपोर्टलाई प्राथमिकता दिन सक्छ। वैकल्पिक रूपमा तपाई इमेल वा लाइभ च्याट रोज्न सक्नुहुन्छ। अमेजनले सामान्यतया इमेल क्वेरीहरूको जवाफ केही घण्टादेखि केही दिनभित्र दिन्छ, जुन समस्याको जटिलता र अनुरोधहरूको सङ्ख्यामा निर्भर गर्दछ। लाइभ च्याट उपलब्ध भएको अवस्थामा यसले तपाईलाई रियल टाइममा सपोर्ट एसोसिएटसँग जडान हुन अनुमति दिन्छ। जब तपाई आफ्नो समस्या वर्णन गर्दै हुनुहुन्छ, पूर्ण रूपमा जानकारी दिनुहोस् र आवश्यक सबै विवरणहरू जस्तै अर्डर आइडी, एएसआइएन, स्क्रिनशट्स वा अन्य सम्बन्धित जानकारी समावेश गर्नुहोस्। यसले अमेजनलाई तपाईको समस्या स्पष्ट रूपमा बुझ्न मद्दत गर्छ र छिटो तथा प्रभावकारी रूपमा समाधान गर्न सहयोग पुर्याउँछ। याद राख्नुहोस्, अमेजन सेलर सपोर्ट विभिन्न प्रकारका सेलर अकाउन्ट समस्याहरूमा सहयोग गर्नका लागि उपलब्ध हुन्छ, जसमा लिस्टिङ समस्याहरू, अकाउन्ट हेल्थ सम्बन्धी चिन्ताहरू, पेमेन्ट्स र पोलिसीसँग सम्बन्धित प्रश्नहरू समावेश छन्। त्यसैले तपाईलाई जब पनि सहयोग आवश्यक पर्छ, सम्पर्क गर्न नहिचकिचाउनुहोस्। यससँगै आजको भिडियो समाप्त हुन्छ, जसमा हामीले अमेजन सेलर सपोर्टसँग कसरी सम्पर्क गर्ने भन्ने कुरा सिक्यौं।